हतारमा छ कि अर्को चोटी पनि यसलाई चाहिँ गृहमन्त्रीबाट कसरी खसाल्ने यो कसरी आउला भनेर म वेट गरिराखेको थिएँ असीमै टुङ्ग्याइदिएपछि चौरासी कुद्नु पर्यो त मलाई अब पासपोर्ट गर्न जेल हाल्छ लौ प्रभु इन्डियातिर गएको छ प्रभुको शरण परेको छ ओलीको खुट्टा ढोगेको छ प्रचण्डको ढोगेको छ देउबाको ढोगेको छ आज युवराज सफलले कसैको खुट्टा ढोगेको थाहा छ को जाहिर खाइदिने पचाइट गरिदिने अवसर आएको छ त्यो अवसर पुरा होला होला जस्तो चाहिँ एक हिसाबले म अति नै खुसी छु अब मिले त एउटा खसी नै ढाल्न हुन्थ्यो तर ठिकै छ अहिले नढालिहालौँ रातभरिमा त्यस्ता सपनाहरू हामी ध्वस्त बनाइदिन्छौँ हामी साम्राज्यवादीका मत्यारहरू एमसिसीका मत्यारहरूको सपना हामी खरानी बनाइदिन्छौँ यदि रवि लामिछानेलाई अब सहकारी मन्त्रालय र तपाईँको चाहिँ गृह मन्त्रालय यी दुईवटा मन्त्रालय उहाँलाई दिनु हुँदैन ओली प्रचण्डले रवि लामिछानेलाई गृहमन्त्री बनाए भने रवि लामिछाने त मामुली एउटा केटो हो है त्यस्तासँग मलाई लड्न मन पनि छैन परिस्थितिले लड्या हो तिनका हजुरबाउ बाउ केपी र प्रचण्डलाई पनि क्षेपेस्त्र हानेर मैले खसाल दिन सक्छु त्यो एभिडेन्स बोकेर म बसिया छु घाँटी काटेर बलिदान दिन तयार छ युवराज सफल कोहीसँग कम्प्रोमाइज गर्नेवाला छैन अरू लिनु होला उहाँलाई के भयो त र प्रधानमन्त्री नै भए पनि हुनु होला दम छ भने म केही भन्दिनँ तर गृह र सहकारी चाहिँ उहाँलाई दिन सकिँदैन होला होइन म त्यस्ता बच्चा केटाकेटीहरूलाई अल्टिमेटम दिइराख्नु आवश्यक ठान्दिनँ है उनका मालिक ओली प्रचण्डलाई मैले च्यालेन्ज गर्दैछु भनेपछि तिनका चाहिँ साना झिना मसिना मान्छेलाई धम्की म दिएर मेरो समय बर्बाद गर्दिनँ म तर यदि ऊ गऱ्यो भने सेकेन्डमा खुस्काइन्छु यो चाहिँ मैले भन्दै पहिला पनि खुस्काएको हो अलि अगाडि नै गृहमन्त्री बन्नु पर्थ्यो किनभने म यस्तो होइन त्यो मान्छे उसै सिद्धिने मान्छे हो त्यसलाई गृहमन्त्री बनाइदिउँ न त काम गर्न सक्दैन आफै सिद्धिहाल्छ भन्ने कुरा पनि मलाई भनेका छन् किन बुझिने हामी रोडमा आन्दोलन गरेर हिँड्ने न्यायको लागि बोलेर हिँड्ने गफाडीहरू झन्डावाल गाडीमा झन्डा हालेर गफ छुट्न दिने युवराज सफलले दिँदैन युवराज सफललाई दुई दुई पटक बालोलाई गृहमन्त्री त्यसले गर्दा कोही राष्ट्रपति बने कोही गृहमन्त्री बने कसैको गृहमन्त्री 32 दिनमै च्याट भयो पद पनि गयो र अहिले फेरि तपाईँको चाहिँ देशमा जब जब रहस्यमय काण्डहरू आउँछन् सहकारी काण्ड आइराखेको छ त्यसमा पनि रवि लामिछानेको संलग्नता छ त्यसपछि आएर तपाईँको चाहिँ ना उहाँको पासपोर्ट काण्ड पनि उहाँको चाहिँ अहिले सर्वोच्चमा विचाराधीन छ त्यसै गरी सहकारी ठगी काण्डमा नेकपा एमाले नेकपा माओवादी केन्द्र राष्ट्रपाका नेताहरू मुछिएको हुनाले सहकारी काण्डलाई पनि कसरी सिद्ध्याउन सकिन्छ भन्ने विषयमा पनि अहिले नयाँ गठबन्धन आएको छ त्यसै गरी अहिले भर्खरै एक हप्ता मात्रै भयो चितवनकी एकजना बालिका शालिन पोखरेलको तपाईँको चाहिँ हत्याको विषयलाई गुमनाम पार्ने बलात्कारको विषयलाई गुमनाम पार्ने त्यो विषय बाहिर आउँदाखेरि चाहिँ अब गाह्रो हुन्छ भने त्यसलाई लुकाउन पनि कथित गठबन्धन भत्केर ठगबन्धन बनेको छ यहाँ ठगहरूको चाहिँ नयाँ जमात फेरि सुरु गर्ने धन्दा भइरहेको छ यो सन्दर्भमा मेरो चाहिँ व्यक्तिगत रूपमा ध्यानाकर्षण भएको छ र मैले केही कुराहरू स्ट्याटस मार्फत पनि मैले सार्वजनिक गर्ने गरेको छु यदि रवि लामिछानेलाई अब सहकारी मन्त्रालय र तपाईँको चाहिँ गृह मन्त्रालय यी दुईवटा मन्त्रालय उहाँलाई दिनु हुँदैन किन दिनु हुँदैन भने एक त उहाँको पासपोर्टको विषय सर्वोच्चमा विचाराधीन छ प्रमाण नष्ट गर्ने अनि आएर सहकारीको काण्ड पनि अब तपाईँको चाहिँ सिआइबीले अनुसन्धान गरिराखेको छ त्यो पनि उहाँले चाहिँ प्रमाण मेटाउने भएको हुँदा रवि लामिछानेलाई कुनै पनि हालतमा गृह मन्त्रालय र सहकारी मन्त्रालय दिन सकिँदैन त्यो बाहेक अरू मन्त्रालयमा उहाँ अहिले सांसद कायम भएको हिसाबले मन्त्री खान पाउने अधिकार उहाँलाई संविधानले दिएको छ तर दुईवटा ती मैले उल्लेख गरेका मन्त्रालयमा यदि कसैले उहाँलाई त्यो मन्त्री बनायो भने मलाई एक थरीले भनेका छन् होइन त्यो मान्छे उसै सिद्धिने मान्छे हो त्यसलाई गृहमन्त्री बनाइदिउँ न त काम गर्न सक्दैन आफै सिद्धिहाल्छ भन्ने कुरा पनि मलाई भनेका छन् किन बुझिने हामी रोडमा आन्दोलन गरेर हिँड्ने न्यायको लागि बोलेर हिँड्ने गफाडीहरू झन्डावाल गाडीमा झन्डा हालेर गफ छुट्न दिने युवराज सफलले दिँदैन यदि रवि लामिछानेलाई अहिलेको ठगबन्धनले गृहमन्त्री बनाउँछ भने यी ठगबन्धनका मत्यारहरू मलाई अहिले अचम्म र नयाँ नलागेको कुरा के हो भनेदेखि हिजो पनि म लड्दाखेरि यही ठगबन्धन थियो ठगबन्धनले जति गरे पनि युवराज सफललाई परास्त गर्न सकेन आज ठगबन्धन फेरि नयाँ रूपमा चाहिँ भेट्न आएको छ मैले भन्ने लेखेको छु स्ट्याटसमा आज हेर्नुभयो होला युवराज सफललाई दुई दुई पटक बालोलाई गृहमन्त्री को जाहिर खाइदिने पचाइट गरिदिने अवसर आएको छ त्यो अवसर पुरा होला होला जस्तो चाहिँ एक हिसाबले म अति नै खुसी छु अब मिले त एउटा खसी नै ढाल्न हुन्थ्यो तर ठिकै छ अहिले नढालिहालौँ त्यो सहिद त्यो खसीलाई सहिद अहिले नबनाइहालौँ
कुखुरा सम्म पनि नढालु मैले किनभने मैले स्टेटस लेखिसकेपछि गृह मन्त्रीमा रवि लामिछाने लाई ल्याउने र तीन जनाको चाहिँ सूचीमा उहाँको पनि नाम थियो युवराज सफल अब बोलायो सकारात्मक रूपमा चाहिँ अब विद्रोह गर्यो यसले कानुनी फन्दामा हाल्छ भनेर तिनको ढ्याङ्ग्रो ठोकेपछि ओली प्रचण्ड पनि डराए हेर्नुहोस् हैट कहाँ हुन्छ अहिले तपाईँको भनेर हेरौँ न त केही समय भनेर रवि लामिछानेको चैट भयो अब हेर्नुहोस् जेठको 29 गते पेशी छ सहकारी ठगी गरेको भनेर एभिडेन्सहरू आइरहेका छन् त्यसको मुद्दा अनुसन्धानको प्रक्रियामा छ अनि यस्तो मान्छे अनि गृहमन्त्री भन्न सक्छ गृहमन्त्रीकै कुरा गर्दैछु है मैले अब लजिक हुँदाखेरि त नैतिकता हुँदाखेरि त उसले चाहिँ त्यहाँ अब कुनै पनि पोस्ट लिन नपर्ने हो ठिक छ अरू खाओस् केही छैन तर उहाँको स्वार्थ बाजिने मन्त्रालयमा स्वार्थको द्वन्द्वको सिद्धान्त अनुसारको चाहिँ उहाँले ती मन्त्रालय गर्न मिल्दैन अब यदि कोर्टले कि क्लिन चिट दिआउनु पऱ्यो कि मैले उहाँलाई आत्मसमर्पण गरे हुनु पऱ्यो नि त यो नेपालको कानुन र युवराज सफलसँग मैले सकिनँ भनेर नमस्कार गरेर आउनु पऱ्यो यहाँ त्यो बेलामा सोच्न सकिन्छ अब भित्तामा पोस्टर नबनेसम्म त फेरि छोड्ने कुरा हुँदैन अब त हाँस्छन् हो रवि लामिछाने जुगा फ्यानहरू अब त तपाईँ देखेर पनि हाँस्न थालिसक्यो त युवराजी त्यो त थाहा छ होइन त्यो त थाहा छ तपाईँहरूले त्यस्ता झुटा कुरा नगर्नुहोस् तर तपाईँले उठाएको एजेन्डा मुद्दाहरू अहिलेसम्म सक्सेस भएको छैन भनेर आम दर्शक श्रोताले भन्छन् नि त तपाईँले भन्नु होला कहाँ ल्याएर भन्नुभयो यो त वैध कुरा नगर्नु क्या यो आजभन्दा एक वर्ष अगाडि सोधे जस्तो क्वेसन नगर्नुहोस् स्मार्ट क्वेसन ल्याउनुहोस् होइन अलिकति तपाईँको चाहिँ इथिक भएको क्वेसन ल्याउनुहोस् दम भएको क्वेसन ल्याउनु न यार किनभने युवराज सफलले नागरिकता काण्डमा चाहिँ तिनका जागिर सेट 32 गरिदिए होइन अनि युवराज सफल सफल भएन भन्ने अब भन्न लाज लागेको छ होला नि ला भन्नु न सफल भएको छ भन्दा के बिग्रिन्छ भनेपछि यो पटक पनि हामी यदि रवि लामिछाने गृहमन्त्री भए भए उनको आयु पद लामो छोटोको म कुरा उपयुक्त समयमा ढालिन्छ यसमा त कुनै सब तयारी भइसक्यो होइन म त्यस्ता बच्चा केटाकेटीहरूलाई अल्टिमेटम दिइराख्नु आवश्यक ठान्दिनँ है उनका मालिक ओली प्रचण्डलाई मैले च्यालेन्ज गर्दैछु भनेपछि तिनका चाहिँ साना झिना मसिना मान्छेलाई धम्की म दिएर मेरो समय बर्बाद गर्दिनँ म तपाईँ झिना मसिना भन्नुहुन्छ फेरि उनकै खेतो पनि खनिराख्नुहुन्छ क्या खेतो खाने मैले कानुन दायरामा आऊ भने मैले खेतो खाने छैन मलाई व्यक्तिगत रूपमा उहाँसँग मेरो लेन देन पनि छैन मलाई उहाँसँग कुरा गर्नु पनि छैन तर उहाँले कानुनलाई कि माने हुनु पऱ्यो कि त उहाँले आत्मसमर्पण गर्नु पऱ्यो आत्मसमर्पण नगर्ने अनि हतियार पनि नबुझाउने अनि युद्ध विराम पनि नगर्ने आत्मसमर्पण पनि छैन अनि भित्तामा पोस्टर यसरी नबनाएपछि के गर्नु पऱ्यो युवराजी अब क्वेसन चाहिँ स्तरीय चाहियो भन्नुहुन्छ होइन हजुर अनि आफ्नो अभिव्यक्ति चाहिँ टोले गुन्डाको जस्तो गर्नुहुन्छ तपाईँहरू जस्तो अब तपाईँलाई त्यो लाग्छ कि तपाईँहरूको पनि पत्रकारिता बेस हेर्नु न कस्तो पत्रकारिता गर्नुभएको छ तपाईँले मूलधारको पत्रकारिता गर्नुभयो कि होइन एउटा चाहिँ क्यामेरा तेर्स्याउनु त भनेर चाहिँ तपाईँको गर्नुभयो कि तपाईँले स्तरीय क्वेसन ल्याउनु पऱ्यो नि त स्तरीय उत्तर दिनको लागि त तपाईँको आफ्नो पत्रकारिताको पृष्ठभूमि पनि हेर्नु न त तपाईँ सक्नुहुन्छ रविजीलाई एकै दिनमा हटाउनु तपाईँसँग त्यत्रो पावर छ एकै दिन के अब त्यो सेकेन्डको कुरा दिन्न भन्दै हुनुहुन्छ होइन त्यो त सेकेन्डको कुरा होइन होइन बन्न त अब उहाँलाई जबरजस्ती बनाउँछन् त्यो कुरा मैले रोक्न सक्दिनँ होइन मैले बन्न दिन्न भन्ने हो नि थोडा म राष्ट्रपति प्रधानमन्त्री हो त तर यदि ऊ गऱ्यो भने सेकेन्डमा खुस्काइन्छु यो चाहिँ मैले भन्दै पहिला पनि खुस्काएको हो यसमा कुनै डाउट छैन मैले चाहेको भए त म पनि दलाल भएको भए त सक्थ्यो होला तर दलाली गरेर चाकरी होइन कसले सिकाएर कि कहाँको एसएमएस हेर्दै सोध्नु भएको छ तपाईँले कतै बनावटी त होइन यस्ता क्वेसन नगर्नुहोस् यो पुरानै क्वेसन हो नयाँ ल्याउनु न नयाँ ल्याउनुहोस् के छ त तपाईँसँग आधार खुस्काइहाल्नु अब बन्नुभयो भने ल भनिदिनुहोस् त्यो त मैले सेकेन्डमै खुस्काइदिन्छु भनेको छु होइन पहिला बन्न दिनुहोस् त्यसपछि हान्छु नि अब मसँग हतियार यो छ भनेर हतियार देखाएर कसैले युद्धको घोषणा गर्छ र हतियार जे पनि हुनसक्छ नि लट्ठी पनि हुनसक्छ बन्दुक हुनसक्छ होइन त्यो त्यो अहिले यहाँ भन्ने कुरा होइन तपाईँहरूले त्यो अदालतबाटै भोलि युवराज सफलले हानु रे भनेपछि तपाईँ दौडेर आउनु होला भनेपछि आज रवि लामिछाने जुन चाहिँ मन्त्री भइसकेपछि आज रातभर निन्द्रा पनि नलाग्ने हो तपाईँलाई होइन मलाई त निन्द्रा होइन होइन बिजुली पानीको त्यो पनि चाहिने हो कि तपाईँहरू बिजुली पानी खाएरै हुर्किनु भएको हो मलाई थाहा छैन नेपालको पत्रकारिता जगतको को कसले बिजुली पानी कहाँ गएर खान्छ भनेर तर युवराज सफल बिजुली पानी खाँदैन बुझ्नुभयो नि मेलम्चीको पानी त खाएको छैन बिजुली पानी खायो भन्ने यो अयत कुरा नगर्नुहोस् एक नम्बर दोस्रो कुरा रवि लामिछाने अलि अगाडि नै गृहमन्त्री बन्नु पर्थ्यो किनभने म यस्तो हतारमा छु कि अर्कोचोटि पनि यसलाई चाहिँ गृहमन्त्रीबाट कसरी खसाल्ने यो कसरी आउला भनेर म वेट गरिराखेको थिएँ त्यो मौका आएको छ तैपनि देख्नुभयो अब उपसभापतिलाई अगाडि सारेर हेर्नुहोस् दोस्रो लटमा आउला नआए पनि तर यिनी निश्चित रूपमा जान्छन् हेर्नुहोस् यिनी पनि जान्छन् यिनका मालिक ओली प्रचण्ड पनि जान्छन् यसमा कुनै पनि डाउट छैन
भनी हाले मैले ओली प्रचण्डलाई ढाल्न सक्ने एभिडेन्स मसँग बोकेर हिँडेछु भनेर चाहिँ झिना मसिना मान्छेलाई कति सोधेर हाइलाइट गरे क्या हो म खुसी किनभने बालवाला गिरे भने दुईचोटि ढाल्ने अवसर मलाई आइरहेछ त्यो अप्सन मैले गुमाउन चाहन्छु होला त म त खुसी छु नि त्यही हो 32 दिनमा पहिला अब कति दिनमा अब गर्नु पर्दैन त्यति धेरै गर्नु पर्दैन अब गर्नु पर्दैन हजुर युवराजी के भने अहिले एक थरी आम जनताले के भनिरहेछ भने मिसन 84 हिँडेको रवि लामिछानेलाई चाहिँ अब फेरि गृहमन्त्री बनाएर फेरि नङ्ग्याउने र मिसन 84 तुवाउने भनेर चाहिँ आरोप लगाइरहेको अवस्थामा तपाईँ त झन् उहाँको खैरो खनिरहनु भएको छ होइन यस विषयमा चाहिँ तपाईँ कतिको सहमत हुनुहुन्छ अब म खैरो खन्ने मान्छे होइन एक नम्बरको म पहिला पनि भन्थेँ युवराज सफल भनेको रवि लामिछानेको दुनियाँको एक नम्बरको बिग फ्यान भनेको म हो तर यहाँ दृष्टिभ्रम भएपछि अब आफ्नो मित्रलाई चाहिँ पराई देख्छ अनि पराईलाई मित्र देख्छ क्या अनि त्यो पराईले अहिलेसम्म रवि लामिछानेको पद गएको उसका नागरिकताको विवाद पासपोर्ट काण्ड सहकारी काण्डमा बचाउने ए बैङ्कका पैसा जम्मा गरेर पनि कहाँ हजुर यस्तो भनेर बोल्दैन त्यो भने बापत अब भोलि रवि जेल गएपछि त को त सोनी मार्गले त सभापति हुने हो अनि के एउटा बैङ्कर जोकर चाहिँ अब अनिल शाह के भन्ने चाहिँ उनी अब पार्टीको हाइकमान्डमा आउने हुन् त्यस्ता आउरे भाउरे एकैमडी नेउपाने नाम त के लिनु त्यस्ता आउरे भाउरे धोपौरेहरूलाई लिएर हिँडेका छन् त्यही भएर त तपाईँको रवि सिद्धिएको हो तर यो युवराज सफल चाहिँ केही कारण नागरिकता लिएको रवि लामिछानेले फेरि मलाई व्यक्तिगत रूपमा सुन्ने गरी केही भने होइन उनलाई मैले धेरै निन्दा पनि गरेको छैन मैले त उनको कानुनी प्रवृत्तिका विरुद्धमा म लडेको हो गलतलाई सच्याएर सही होस् भनेर हो त्यसले गर्दाखेरि मेरो केही छैन तपाईँले भनेको कुरा एउटा इम्पोर्टेन्ट के हो भने अब रवि लामिछानेले ठुला दललाई च्यालेन्ज गरेको थियो ठुला भ्रष्टाचारको म फाइल खोल्छु भने पनि हो तर तिनी पनि नयाँ जोगी कानै चिरेको रहेछन् हेर्नुहोस् अब उनले पहिला पनि यदि उनले तपाईँको चाहिँ आफू सरकारमा नगएर संसदीय समितिमा बसेर भ्रष्टाचारको छानबिन गरे भए युवराज सफल पनि रवि लामिछाने कहाँ छ भनेर 2 किलोमिटर 5 किलोमिटरको लाइन भए पनि लाइन बसेर उसलाई फुलमाला लाउन जान्थ्यो तर उहाँलाई पनि चाहियो गृहमन्त्री चाहियो नागरिकताको पासपोर्ट काण्ड बचाउनको लागि अनि दलहरूले के सोच यसलाई अब चाहिँ शक्तिमा राखेर खुइलाइदिने अगाडि गर्दाखेरि 32 दिन मैले उनीहरूले खुइल्याउनु अगाडि नै मैले खुइलाइदिएँ अब फेरि चाहिँ तपाईँको रवि लामिछानेलाई मन्त्री बनाइदिने केही गर्न सक्दैन त्यसपछि यो पङ्गुराम हुन्छ भन्ने कुरा प्रचण्ड जस्तो मान्छे थाहा होइन होला र ओलीलाई थाहा होइन होला त देखिस् त 83 81 टुङ्ग्याइदिएपछि 84 कुर्न पर्यो त परेन नि त्यसले गर्दाखेरि उसलाई सिध्याउनको लागि फेरि उसलाई चाहिँ मलाई अब पासपोर्ट काट्न जेल हाल्छ लौ प्रभु इन्डियातिर गएको छ प्रभुको शरण परेको छ ओलीको खुट्टा ढोगेको छ प्रचण्डको ढोगेको छ देउबाको ढोगेको छ आज युवराज सफलले कसैको खुट्टा ढोगेको थाहा छ घाँटी काटेर बलिदान दिन तयार छ युवराज सफल कोहीसँग कम्प्रोमाइज गर्नेवाला छैन तर रवि लामिछानेलाई बाध्यता छ सहकारी काण्डबाट बचाइदिनु भयो प्रभु भन्ने छ कहीँ पासपोर्ट काण्ड यस्ता काण्ड त कति आउँछ नि उसको भर्खर त सुरु भएको छ त्यसले गर्दाखेरि तपाईँले भनेको कुरा सत्य हो कि उहाँलाई सिध्याउने लागेको छन् तर मलाई एक साइडले अघि पनि भने होइन यसलाई गृहमन्त्री भने काम गर्न दिउँ काम गर्न सक्दैन सिधिहाल्छ नि भन्ने मलाई कहाँ हुन्छ त्यसरी खबरदार सहकारी मन्त्रालय र गृह मन्त्रालयमा रवि लामिछानेलाई दिन सकिँदैन अन्त चाहिँ सकिन्छ अन्त उहाँको राइटको कुरा हो त्यसरी उसलाई मन्त्री नै हुनुहुन्न किन कि त सांसदबाट मैले चाहिँ उसलाई पदच्युत गर्न सक्नु पऱ्यो होइन तर सांसद भएको मान्छे त मन्त्री हुने अधिकार हो नि त यहाँ त स्वार्थ जुत्छ स्वार्थ बाजिन्छ भनेर ती मात्रै नहुनु भने हो अरू लिनु होला उहाँलाई के भयो त ल प्रधानमन्त्री नै भए पनि हुनु होला दम छ भने म केही भन्दिनँ तर गृह र सहकारी चाहिँ उसलाई दिन सकिँदैन ल प्रचण्ड र ओलीले दिए पनि युवराज सफलले दिँदैन ल लेखेर नभए अहिले हेर्नु सूचीमा रवि लामिछानेको नाम छ त हिजो मात्रै तपाईँ त अराजक गतिविधि गरेको भनेर पक्राउ गर्नुभएछ त्यही त तपाईँहरूको पत्रकारिता स्तरमा हेर्दैछु भने पक्राउ पर्या हो अनि के पत्रकारिता होइन अनि अराजक गतिविधि कसरी हो त अनि अराजक गतिविधि हुन्छ मलाई सोध्नुभयो त तपाईँले होइन होइन यस्तो हो अब यस्तो तपाईँलाई थाहा छ तपाईँहरू पनि ज्यान फालेर पानी नखाइकन धुलो धुवाँ खाएर दौडिनु भएको कुरा सत्य हो नि त तपाईँहरू जस्ता मिडियाकै कारण चाहिँ आज राष्ट्रिय मिडिया भन्ने पनि पछि दौडिया छ तपाईँहरू अगाडि लिएर हिँड्नु भएको छ भने राष्ट्रिय मिडिया तपाईँहरूको चाहिँ अब हातसम्म र खुट्टासम्म दौडिया छ यसमा तपाईँहरूलाई म एकदम धन्यवाद दिन्छु कि शालिन केसी के अरे पोखरेलको न्यायको लागि यहाँहरूको ठुलो योगदान छ यसलाई मैले नमस्कार गरिकन सम्मान गरेँ अब हिजो भएको चाहिँ के हो भने त्यहाँ गइयो गइसकेपछि तपाईँलाई थाहा छ युवराज सफल जहाँ गयो त्यहाँ उधुम हुन्छ तपाईँले भनिहाल्नु भयो त्यहाँ मचिन्छ तर मैले के भनेको थिएँ भने टिचिङ हस्पिटलको प्रमुख र पोस्टमार्टम डिपार्टमेन्टको चिफ कहाँ छ कोठालो समाउँछु आइज तोडफोड हुन्छ भनेर मैले भनिदिएँ त्यो तपाईँले खिच्नु भएको छ होइन भन्ने कुरो भएन बोल्याएको कुरोलाई हो भन्नुपर्छ म त्यो डराउँदिनँ बोल्याएको मैले होइन त्यस
रिसाको छैन त्यसपछि भित्र म तपाईको गएपछि तीन जना हिँडा भने उता जाँदाखेरि चाहिँ मलाई चाहिँ टार्गेट पुण्य जिल्ला लगेपछि तपाईहरुको केही साथीहरुले अबको टार्गेट तपाई होइ भन्ने मलाई भन्नु पनि भो इउन हुन्छ होला मलाई भन्नु भो त्यो भाग्दा भाग्दै बीच बाटोमै करप ज्या त्यो गलत कुरा हो हैन म भाग्थे होला नि म चाहिँ भित्र इमर्जेन्सी भन्दा अगाडि उता प्रशासन जानु भने जाँदाखेरि सर यता काम छ भन्नु भो एकजनाले पुलिसले के छ मैले 16 वर्षको लागि धन्यवाद दिन खोजे होला भनेर हजुर हजुर भन्दै गएको त च्याप समेर तीन जनाले लगिहाले मलाई हेर्नुस् हैन